दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी विशेष संवाद गर्नेछौँ। देशको राजनीतिक अवस्था निकै नै धमिलिएको छ, सङ्कटमा आएको छ र संसद विघटन भएसँगै देशको राजनीतिमा फरक मोड आएको छ। यो जटिल अवस्थामा, यो सङ्कटको अवस्थामा अब नेपाली काङ्ग्रेसको अबको नयाँ कोर्स के हुने, नेपाली काङ्ग्रेस लगायत विपक्षी दलहरू कसरी अगाडि बढ्ने, नेपाली काङ्ग्रेस लगायत विपक्षी दलहरूले अब सर्वोच्चमा जानुपर्छ, न्यायालयमा पुग्नुपर्छ र अहिलेको कदमप्रति घोर आपत्ति छ भनेर विपक्षी दलहरूले आफ्नो धारणा बाहिर ल्याएका छन्। अबको अवस्था के हुने, कसरी जाने भन्ने बारेमा बहसको लागि आज हामी विशेष संवाद गर्नेछौँ। संसद विघटन भएसँगै मध्यावधिको चुनाव पनि घोषणा भएको छ। के यो चुनावको लागि नेपाली काङ्ग्रेस तयार छ या छैन? यदि छैन भने अबको कोर्स के हुने? नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्न चाहन्छ? पटक पटक राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयबाट संविधानमाथि प्रश्न उठ्यो भन्ने पनि बहस भइरहेको छ। के यो यथार्थमा यही हो या नेपाली काङ्ग्रेसको अबको नयाँ कोर्स के बन्नेछ र कसरी नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ? आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ र नेपाली काङ्ग्रेसले नेपालको लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षाको लागि अब कसरी अगाडि बढ्छ भन्ने विषयमा संवाद गर्नुको लागि आज हामीसँग नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी हुनुहुन्छ। अब भने म आजको कार्यक्रम अर्थात् माउन्टेन संवादमा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँले स्वागत छ। धन्यवाद। निकै नै जटिल अवस्थामा नेपाली काङ्ग्रेस र विपक्षी दलहरूको जुन किसिमको अबको तपाईँहरूको अभियान कसरी अगाडि बढ्नेछ, किनकि देशको राजनीतिक अवस्था निकै नै धमिलिएको छ। अब तपाईँहरूको अभियान के रहनेछ? नेपालको अहिलेको राजनीतिक परिस्थिति अत्यन्त गम्भीर र जटिल मोडमा छ। हजुर, नेपालको संविधानको धारा 76 को 1 देखि 5 सम्म नेपालको प्रधानमन्त्री बन्ने कसरी बन्छ, धारा 1, 2, 3, 5 मा स्पष्ट व्याख्या छ। र अहिले केही दिन अगाडि प्रधानमन्त्रीले मन्त्री परिषदबाट एउटा निर्णय गर्नुभयो, मैले विश्वासको मत लिन नसक्ने भए, मैले विश्वासको मत लिन नसकेको परिस्थितिमा मैले बाटो खुला गरिदिएँ भनेर राष्ट्रपतिलाई लेखेर पठाउनु भयो क्याबिनेटले। त्यो आफैमा असंवैधानिक हो, किनभने उहाँले विश्वासको मत लिन सक्दिनँ भन्ने उहाँलाई लाग्छ भने उहाँले नेपालको संविधान अनुसार राजीनामा लिएर राष्ट्रपति कहाँ जाने, राष्ट्रपतिले उहाँको राजीनामा स्वीकृत गर्ने र उहाँको राजीनामा स्वीकृत गरिसकेपछि अर्को व्यवस्था नभएसम्म काम चलाउ सरकारका रूपमा केपी शर्मा ओलीलाई जिम्मा दिने र नेपालको संविधानको धारा 76(5) अनुसार संसदभित्र रहेको कुनै पनि व्यक्ति 1 महिनाभित्र विश्वासको मत लिन्छु भन्ने आधारसहित 1 महिनाभित्र म विश्वासको मत लिन्छु, मलाई प्रधानमन्त्री नियुक्ति गर्यो भनेर राष्ट्रपति कहाँ गएपछि त्यो माननीय सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्छ। यो नेपालको संविधानको धारा 5 मा भएको, 76(5) मा भएको व्यवस्था हो। तर उहाँले पहिल्यै संविधानलाई मिच्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ धारा 4 मा जानै चाहनु भएन, मैले बाटो खुला गरिदिएको छु भन्नुभयो मुखले। उहाँको मुखले बाटो खुला हुँदैन, नेपालको संविधान र संविधान त जानु पर्यो नि, तैपनि असंवैधानिक कदम राष्ट्रपतिले चाल्नुभयो। एकैचोटि धारा 76(5) अनुसारको आह्वान गर्नुभयो, त्यो पनि 24 घन्टे समय पनि दिनु भएन, किनभने राजनीतिक दलहरूलाई जति छोटो समय दियो 132 पुगाएर ल्याउन सक्दैनन्। 132 पुगाएर ल्याउन नसकेपछि अब धारा 76(5) अनुसारको सरकार पनि बन्न सकेन। त्यो र केपी शर्मा ओलीलाई सजिलो बनाउनका लागि उहाँले राष्ट्रपतिले खेलेको निर्लज्जताको यो भूमिका हो। थोरै म केही थप्न चाहेँ मैले। तपाईँले यसो भनिराख्दाखेरि 30 दिनको विश्वासको मत म लिन सक्दैन, किन यस्तो असहजतातिर जाने, अब सहज गरौँ भनेर उहाँले चाहिँ यो गरेको भन्ने कुरा उहाँले भनेको छ। किन 30 दिनलाई कुर्ने, अब म चाहिँ विश्वासको मत लिन सक्दैन, त्यसकारण जसले सक्छ उसले दाबी गर्न सक्छ भन्ने हामीले चाहिँ यो गरेको भनेको उहाँहरूको चाहिँ दाबी छ नि त। त्यसमा अझ मैले तपाईँको थपेँ, त्यही दिन उहाँले 3 बजे पत्रकार सम्मेलन गर्नुभएको छ, 4:30 बजीसम्म पत्रकार सम्मेलनमा बोलिरहनु भएको छ। उहाँले पत्रकार सम्मेलनमा बोल्दा पनि के भन्नुभएको छ भने मैले बाटो खुला गरिदिएको हुँ। किन राष्ट्रपतिको आह्वानलाई उहाँले थप प्रमाणित गर्दै
थप जस्टिफाई गर्न खोज्नुभयो कि मैले विश्वास मत लिन नसके अवस्थामा मलाई प्रधानमन्त्री हुन मन पनि छैन, प्रधानमन्त्रीको कुर्सीमा बस्ने इच्छा पनि छैन, त्यो कारणले मैले सहजीकरण गर्दै आउँ र उहाँ कोही पनि 132 लिएर आउनुहोस् प्रधानमन्त्री हुनुहोस् न, तपाईँहरूलाई कसले छेक्या छ भनेर आधा घन्टा अगाडि केपी शर्मा ओली बोलिरहनु भएको थियो पत्रकार सम्मेलनमा। तपाईँहरू सबैका टेलिभिजनहरूले लाइभ दिइरहनु भएको थियो र त्यही प्रधानमन्त्री 1 घन्टा बित्दा नबित्दै अर्कोले 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपति कहाँ जाँदैछ भन्ने कुराको जानकारी जब प्राप्त गर्नुभयो अनि उहाँले आफ्नो दलको 121 र जसपाको महन्त ठाकुर, जसपामा 2टा अध्यक्ष हुनुहुन्छ, महन्त ठाकुर एउटा अध्यक्ष, उपेन्द्र यादव अर्को अध्यक्ष, कि 2टै अध्यक्षले लेखेको कुरो प्रमाणित हुने हो, एउटा अध्यक्षले लेखेको कुरो अर्ध हो। त्यसकारण उहाँहरूको राजनीतिक दलको कुनै पनि निर्णय 2टै अध्यक्षले लेख्नु पर्नेछ भन्ने उहाँहरूको पनि वैधानिक व्यवस्था होला। तैपनि त्यो आफ्नो ठाउँमा छ, तर उहाँले संसदको संविधानको धारा 76(5) ले कुनै पार्टीलाई भन्दा पनि संसदभित्र भएको कुनै पनि सदस्यलाई आह्वान गरेको हुन्छ र त्यहाँ हस्ताक्षरसहित 149 जना मान्छेको, त्यसमा माधव कुमार नेकपा एमालेकै माधव कुमार नेपाल लगायतको 27 जनाको हस्ताक्षर छ, जसपाको 13 जनाको हस्ताक्षर छ, नेपाली कांग्रेसको 61 जनाको छ, माओवादीको 49 जनाको छ। यी सबै हस्ताक्षर सहितको राष्ट्रपति कहाँ जाँदा राष्ट्रपतिले त्यो 2टै हस्ताक्षरलाई ठिक छ 2टै किसिमको आयो, उहाँको ठाउँमा बस्दाखेरि निष्पक्ष ढङ्गले गर्ने हो भने ल भोलि 24 घन्टाभित्र यो शनाखत हुन्छ, मेरो अगाडि भोलि यति बजे अथवा पर्सि यति बजे शनाखत गर्नुहोस्, 2टाको आयो हुनाले मलाई अप्ठ्यारो पर्यो निर्णय गर्न भन्न सक्नुहुन्थ्यो। तर उहाँले 2टैलाई खारेज निर्णय गर्न सक्ने अवस्था गएन, 2टै दाबी खारेज गरेर मध्यावधि निर्वाचन गर्नको लागि जो प्रधानमन्त्रीले राति 1:30 बजे जुन ढङ्गले राजा ज्ञानेन्द्रले 59 सालमा जसरी निरङ्कुश बाटोतिर लाँदा गए, अहिले केपी ओलीको बाटो पनि राष्ट्रपति विद्यादेवी भण्डारीले खेल्नु भएको भूमिका पनि त्यही बाटोतिर उन्मुख भएको छ। संविधानलाई मिचिएको छ, संविधानमाथि प्रहार भएको छ। यो असंवैधानिक कदम हो, निरङ्कुश एकदलीय अधिनायकवादी कदम हो। त्यो निरङ्कुश एकदलीय अधिनायकवादी कदमका विरुद्धमा नेपाली कांग्रेस लगायतका राजनीतिक दलहरू एकपक्ष दुईपक्षीय बहुपक्षीय वार्ताहरू छलफलहरू मिटिङहरू बसिरहेका छन्। आजै पनि नेपाली कांग्रेस लगायतका 5 दलले नागरिकता सहित 149 जना सांसदहरूलाई सिंहदरबार बोलाएको छ। म थोरै कुरा जोड्न चाहे, यो दाबी तपाईँहरूको सभापतिज्यूबाट भएको थियो र केपी शर्मा ओलीबाट पनि भएको थियो। त्यो दिन दाबी अस्वीकार हुनुको राष्ट्रपति कार्यालय हुनुको रिजन के हो? आज माउन्टेन संवादमा तपाईँले भनिदिनु पर्यो। होइन, अब त्यसको रिजन त उहाँहरू 2 जनालाई मात्र, राष्ट्रपति र प्रधानमन्त्रीजीलाई मात्रै थाहा हुन सक्छ। तपाईँहरूको स्पष्ट हस्ताक्षर थिएन कि होइन? तपाईँहरू टाइममा पुग्नु भएन कि? टाइममा नपुगेको पनि राष्ट्रपतिले टाइममा नआ भन्नु पर्थ्यो, उहाँले टाइममा नआ त भन्न भएन। उहाँले टाइमली 2टै दाबी आयो, तर 2टैको 153 र 149 को हस्ताक्षर भयो। त्यस कारण 2टैको निर्णयलाई दाबी पुगेन भन्नुभयो। 2टैको नपुग्ने कुरो भएन, उहाँले शनाखत गर्न सक्नुहुन्थ्यो। त्यसकारण के हो भने अहिलेको राष्ट्रपतिजीको निर्णय, मैले एउटा संस्कृतमा श्लोक छ, एकम लज्जा परित्याज्य संसार सर्वत्र विजयी भव। जम्मै चिज लाज त्यागिदियो भने संसार जित्न सकिन्छ। आज राष्ट्रपति र प्रधानमन्त्रीले सम्पूर्ण निर्लज्जताका साथ सम्पूर्ण लाज त्यागिदिनु भयो। लोक लाज भन्ने हुन्छ, कहिलेकाहीँ लोक लाज भन्ने हुन्छ, त्यो लोक लाज त्यागेर जसरी संविधानलाई मिचेर अगाडि बढ्नुभयो, यसले नेपालको संविधान जो नेपाली जनताले ठुलो सङ्घर्ष बलिदानीबाट प्राप्त गरेको संविधानमाथि प्रहार भएको छ। यो प्रहारप्रति कहिले को आपत्ति छ र हामीले यो संविधानको भावना मर्म भने के हो भने देशको प्रधानमन्त्रीले गल्ती गर्न सक्छ, मन्त्रीले गल्ती गर्न सक्छ, कोही नागरिकले गल्ती गर्न सक्छ, कोही कसैले गल्ती हुनसक्छ, बाटो गल्ती हुनसक्छ। तर राष्ट्रपति भने 1 नम्बरको जुन नागरिक हो, त्यो नागरिकले कहीँ पनि गल्ती गर्दैन। कहीँ कसैले गल्ती गर्यो भने ल संविधानको धारा यति अनुसार यो गलत भयो, सुधार ल्याऊ, अथवा सुधार यसलाई संशोधन गरेर यसलाई भनेर पुनर्विचार गर्नको लागि पठाउन सक्छ।
हिजो रामवरण यादव जो आदरणीय महामहिम राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले कहिले पनि कुनै विषयमा उहाँलाई अनुचित लाग्यो, संविधान मिचेको देख्नुभयो भने यसलाई फेरि पुनर्विचार गरेर ल्याउनुहोस् भन्नुहुन्थ्यो। तर आज उहाँले त्यस्तो पुनर्विचारका कुरै आएन। उहाँ निर्लज्जताका साथ प्रस्तुत हुनुभयो। उहाँले यति ठुलो गल्ती गर्नुभयो, एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि बुझ्ने र चिन्ने र हेर्ने देख्ने गरी गल्ती गर्नुभयो। त्यसकारण वास्तवमै भन्ने हो भने अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई 149 सदस्य लिएर प्रधानमन्त्रीको दाबी गर्न जानुभन्दा पहिले पार्लियामेन्टमा उहाँलाई महाभियोग लगाएर संसदमा दर्ता गर्नुपर्थ्यो। यो महाभियोग भागी छ यो राष्ट्रपतिको अहिलेको निर्णय। यिनीले हरेक निर्णयलाई संविधानलाई कुल्चँदै अघि बढ्नुभयो। हरेक निर्णयलाई संविधानलाई कुल्चन पाइन्छ। त्यसकारण तपाईँ प्रधानमन्त्रीको धारा 76 को 3 अनुसारको प्रधानमन्त्रीले शपथ लिँदाखेरि केपी शर्मा ओली देशप्रतिको जनताप्रतिको निष्ठा थोरै के कुरा मैले थप्न चाहिँ त्यो पछि गरौँ हामी त्यो संवादमा। नेपाली जनताले आज तपाईँहरूबाट के जान्न चाहेका छन् भने तपाईँका सभापतिले जुन दाबी गर्नुभयो त्यो दाबी अस्वीकार हुनुको कारण के हो, या त तपाईँहरूलाई पनि थाहा छैन, खास यथार्थ के हो नेपाली जनताले तपाईँबाट बुझ्न चाहेको छ? होइन, अब यो नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूको 149 सांसदहरूको हस्ताक्षर सहितको राष्ट्रपतिका प्रधानमन्त्रीको दाबी लिएर जानुभयो। वास्तवमा नेपालको त्यही दिन बिहान नेपाली काङ्ग्रेसको पदाधिकारी र संसदीय पूर्व पदाधिकारीको बैठक बस्यो। राष्ट्रपतिको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश हो भन्ने निर्णय पनि गर्यो। तर निरङ्कुश र अलोकतान्त्रिक गैर संवैधानिक हुँदै पनि नेपाली काङ्ग्रेसले फेरि अर्को अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने बाध्यता के थियो भने मुलुकलाई एउटा सहजीकरण गर्दै एउटा ठिक ट्र्याकमा अगाडि बढाउनु पर्ने दायित्व पनि फेरि काङ्ग्रेससँग थियो। त्यो बेलामा निरङ्कुश असंवैधानिक कदम हुँदै पनि नेपाली काङ्ग्रेसले 149 सदस्यको हस्ताक्षर लिएर जानुभयो। यसमा दाबी पुगेन भन्ने जो राष्ट्रपतिको भनाइ हो, मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा भन्दा राष्ट्रपति र प्रधानमन्त्रीलाई निरङ्कुशताको भूत चढ्यो, एकदलीय अधिनायकवादी प्रवृत्तिको भूत चढ्यो। त्यो एकदलीय अधिनायकवादी निरङ्कुशताको भूत चढ्दाखेरि आज मुलुकको लोकतन्त्र कता हो, लोकतान्त्रिक गणतन्त्र कता हो, संविधान कहाँ हो, आज अन्यलको अवस्थामा छ। संविधानलाई एउटा खोस्टो का रूपमा परिणत गरिदिनु भयो। त्यसकारण यस्तो आफ्नो पदको मर्यादा नबुझ्ने, पदको मर्यादा नजान्ने, जसलाई जुन चिजको अर्थ बुझिया छ नि, जसले जुन चिजलाई चिन्दछ नि त्यसलाई त्यो पद र त्यो चिज दिने हो। जसलाई उही तपाईँको हनुमानलाई सीताले मणिको हार दिँदाखेरि उनले हनुमानले त्यो मणिको हार चिनेन, नचिनेपछि मणिको हार टोक्न थाले। हो त्यस्तै आजको राष्ट्रपतिलाई त्यो राष्ट्रपति भन्ने पदको जुन ठुलो हार हो नि, त्यो माला हो नि, त्यो माला उहाँले चिन्न भएन। नचिनेर टोक्दै फाँक्दै गर्न थाल्नुभयो। आजको संविधान पनि ध्वस्त, लोकतन्त्र पनि कुन बाटोतिर जाँदैछ, निरङ्कुशतातिर जाँदैछ। त्यसकारण हनुमानले नचिनेको उसको माला जस्तै, मणिको हार जस्तै आजको राष्ट्रपतिले राष्ट्रपतिको पद, त्यो मर्यादा, त्यो गरिमा, त्यसको महत्त्वता केही पनि बुझ्नु भएन। अन्यलका रूपमा उहाँ सिंहदरबारको बालुवाटारको केपी शर्मा ओलीको एउटा ब्रान्चको रूपमा, शाखाको रूपमा कुनै केपी ओलीले सिग्नेचर गरेर पठाएपछि उहाँ छाप लगाइदिनको लागि मात्रै बस्या हुँ म भन्ने कुरा मात्रै उहाँले बुझ्नुभयो। त्यही कारणले यो अवस्था। अब धेरैको गुनासो तपाईँहरूलाई के छ भने आज नेपाली काङ्ग्रेस आम जनताको बिचमा दिन प्रतिदिन लोकप्रिय भएको छ र नेपाली जनताले नेपाली काङ्ग्रेसप्रति अझ राम्रो चासो देखाएका छन्। नेपाली काङ्ग्रेसले अब जित्नुपर्छ भने चाहिँ नेपाली काङ्ग्रेसले तपाईँहरूलाई चाहिँ उकालत गरेको देखिन्छ। नेपाली जनताले तपाईँहरूको बिचमा चाहिँ मध्यावधि चुनाव आइसकेको अवस्था देखिन्छ, कार्तिक 26 र मङ्सिर 3। फेरि तपाईँ यो चुनावको लागि तयारी नगरेर पछाडि ब्याक हट्नुको रिजन के खास? सुन्नुहोस्, तपाईँहरूको लागि त सुवर्ण अवसर हो नि त यो। सुन्नुहोस्, चुनावका विषयमा नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रप्रति प्रतिबद्ध रहेको पार्टी हो, जहिले पनि जनताप्रति उत्तरदायी रहने पार्टी हो।
जनताको निर्णयको ताजा जनादेशको लागि नेपाली काङ्ग्रेस जहिले पनि तयार छ। तर कहिलेकाहीँ त्यो तयार हुँदै पनि नियत के हो, केपी शर्मा ओलीको नियत के हो, राष्ट्रपतिजीको नियत गलत नियत भयो, निरङ्कुश तातिरको सोचाइ भयो, त्यो एकदलीय अधिनायकवादी सोचाइ भयो। त्यो निरङ्कुश एकदलीय अधिनायकवादी सोचाइका साथ घोषणा भएको यो निर्वाचन हो एकातिर भने, अर्कोतिर यत्रो कोभिड-19ले यति नेपाली जनता मात्र विश्व आक्रान्त छ। त्यसमा त्यो अवस्था नेपाल अछुतो गएन। हरेक दिन 200, 250, 300 मान्छेको मृत्यु भएको छ। 8-10 हजार मान्छे पिसिआर पोजिटिभ देखिया छ। पिसिआर चेक गर्दाखेरि 80%, 70 दिन 80% पोजिटिभ देखिन्छ। समुदाय क्षेत्रमा कोभिडले आक्रान्त बनाइसक्यो। यो परिस्थितिमा आजै मात्र पनि सरकारले के निर्णय गर्यो भने 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई कुनै पनि नागरिकलाई घरबाट बाहिर निस्कन नदेऊ, अझ लकडाउनलाई कडाइ गर्यो भनेर निर्देशन दिन्छ। लकडाउनलाई अझै कडाइ गर्यो भन्ने यो सरकार, अनि निर्वाचन चाहिँ कार्तिक 26 र मङ्सिर 3 गते गर्छु भनेर पनि घोषणा गर्छ। त्यसको नियत के हो भने अझै कोभिड-19को तेस्रो लहरको कुरो आइरहेको छ, अझ कडा तेस्रो लहर आउँदैछ भन्ने अवस्था छ। यो बेलामा निर्वाचन हुन सक्ने परिस्थिति छ या छैन मुलुकको? अहिले नेपाली जनताले निर्वाचन खोज्या हुन् कि नेपाली जनताले यत्रो कोभिड-19बाट आक्रान्त भएको नेपाली जनताले स्वास्थ्य सामग्रीहरू खोज्या हो? हरेक नेपालीलाई खोपको आवश्यक छ। अहिले कोभिडसिल्ड खोपको आवश्यक छ। हरेक नेपालीले खोप पाउनुपर्छ। त्यसमा अहिले स्वास्थ्यका दृष्टिकोणले नेपालीलाई बचाउँ। अहिले हरेक राजनीतिक दलले निर्वाचनको भूमगितिर भन्दा पनि अहिले जनताले निर्वाचन चाहेको छैन। मतदान गर्न मतदान केन्द्रमा जान खोजिरहेका छैनन्, किनभने जनता नचाहेको अवस्थामा मतदान खोज्ने होइन, जनताले चाहेको बेलामा मतदानको बिचमा जाने हो। तर अहिले घरबाट निस्किने अवस्था छैन। तपाईँले यसो भनिराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेका छन् भने, म जनताबाट चुनिएको, जनताले मलाई अत्याधिक मन पराएको लिडर हो म, त्यसकारण म प्रधानमन्त्री भएको, त्यही भएर तपाईँहरूको लागि पनि मैले चुनावको लागि तयारी गरेको छु, त्यहाँबाट तपाईँहरू देखाउनुहोस् आफ्नो क्षमता, आफ्नो सम्मान त्यहाँबाट देखाउनुहोस् भने तपाईँलाई चाहिँ दिएको भन्ने कुरा उहाँको दाबी छ नि त। उहाँले जुनसुकै जस्तोसुकै दाबी गरे पनि उहाँलाई अत्याधिक मन पराएको जनताले भनेर कहाँबाट मन सुरु गर्नुहुन्छ उहाँ? होला कुनै दिन नेकपा एमाले र माओवादी मिलेर जाँदा उहाँहरू दुईटाको बिचको 2/3 छेउमा संसदभित्र सदस्य हुनुहुन्थ्यो। माओवादी र एमाले छुट्टा छुट्टै हुँदा उहाँ 121 आइपुग्नु भयो। अहिले माधव कुमार नेपालकोसँग 27 जना गर्दाखेरि उहाँ 51 जनामा 91 जनामा आइपुग्नु भएको छ। उहाँ दिन प्रतिदिन जनतासँग उहाँ टाढा हुँदै हुनुहुन्छ। जनता पपुलारिटी घट्दै गइरहेको अवस्था छ। त्यसकारण उहाँले जनताको हितका लागि होइन, जनमतका लागि लिनको लागि होइन, ताजा जनादेश लिने लक्ष्यका लागि होइन, यो भित्रको षड्यन्त्र भयङ्कर ठुलो षड्यन्त्रको भूमगी षड्यन्त्र छ। यहाँ यो षड्यन्त्रको जालोलाई चिर्नुपर्ने कामको दायित्व जिम्मेवारी नेपाली काङ्ग्रेसले अत्यन्त गम्भीर भएर संवेदनशील भएर सबै सुझबुझका साथ अघि बढ्नुपर्ने बाध्यता नेपाली काङ्ग्रेसलाई छ। किनभने यो पार्टी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालमा एउटै मात्रै राजनीतिक दल जो लोकतान्त्रिक पार्टी भनेर चिनिने काङ्ग्रेसले सुझबुझका साथ अघि बढ्नुपर्ने अवस्था एकातिर छ भने केपी शर्मा ओलीका कुरालाई तपाईँ त्यही दिन उहाँले 153 को दाबी गरेर जानुभन्दा आधा घन्टा अगाडि तपाईँको टेलिभिजनमा लाइभ बोली गर्नु भएको छ त त्यो लाइभ एकचोटि हेरेर सुन्नुहोस् त तपाईँ। उहाँ मलाई प्रधानमन्त्री पदसँग वाक्क भइसकेँ, दिक्क भइसकेँ, प्रधानमन्त्री पद छाड्न खोजेको, मसँग बहुमत नहुने भयो, मैले विश्वासको मत ल्याउन नसक्ने भएँ, त्यही कारणले मैले बाटो खुला गरिदिएँ। कोही मान्य सदस्यले 132 लिएर आउनुहोस्, प्रधानमन्त्री खानुहोस्, प्रधानमन्त्री हुनुहोस्, उहाँको कति त्यो हेपेर बोल्ने भन्छ नि, यति निर्लज्जताका साथ बोल्नु भएको थियो त्यो दिनको बोली कि अरू राजनीतिक दल अरू पार्टीहरूलाई त यी केही पनि होइनन् भने जस्तो हिसाबले एउटा बाउले छोरालाई कहिलेकाहीँ बोल्दाखेरि जसरी डोमिनेट गरेर बोल्छ उहाँको अभिव्यक्ति त्यस्तै डोमिनेटिङ थियो। त्यस कारण म केपी शर्मा ओली भने चाहिँ उनको इतिहास पल्टाउने हो भने पनि उहाँ कुन ठाउँबाट सुरु गर्नुभयो उहाँले राजनीति त्यो नेपाली जनताले बुझेको छ। जे भयो तपाईँको दाबी सदर हुन सकेन राष्ट्रपति कार्यालयमा, स्वीकार हुन सकेन। राष्ट्रपति कार्यालयले हाम्रो दाबीलाई अस्वीकार गरे पनि हाम्रो दाबीलाई स्वीकार गर्ने स्वतन्त्र न्यायालय छ भन्ने हामीलाई विश्वास छ। किनभने हामीले राष्ट्रपति र प्रधानमन्त्रीको षड्यन्त्रभित्र हामी फस्यौँ। हजुर,
तर हाम्रो यही दाबीलाई आज हामी 149 सांसदहरूलाई नागरिकता सही सिंहदरबारमा बोलाएर सबैजना स्वतन्त्र न्यायालयमा हामीसँग वैकल्पिक सरकार बनाउने आधार अहिलेसम्म जीवित छ। त्यसकारण वैकल्पिक सरकार बनाउन नसक्ने परिस्थिति भएको अवस्थामा मात्रै संविधानको धारा 5 अनुसारको प्रधानमन्त्रीले निर्वाचन घोषणा गर्ने हो। तर हामीसँग वैकल्पिक सरकार बनाउने आधार यो कारणले छ। हामीलाई संसद पुनर्बहाली हुनुपर्छ। एउटा कानुनी लडाइँ हामी लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ। किनभने कानुनी लडाइँ आफ्नो ठाउँमा स्वतन्त्र न्यायालयले एउटा फैसला देला, तर राजनीतिक लडाइँ पनि कुनै पनि राजनीतिक दल देशको लोकतन्त्रका लागि निरङ्कुशताका विरुद्धमा, एकदलीय अधिनायकत्वको विरुद्धमा लड्दै आएको पार्टी हो। हामी हिजो पनि राजा ज्ञानेन्द्रको कदमका विरुद्धमा लड्यौँ, गोली खायौँ, लाठी खायौँ। हामी धेरैले बलिको वेदीमा चढ्नु पर्यो। अझै केपी शर्मा ओली र विद्यादेवी भण्डारीको निरङ्कुशताको विरुद्धमा लड्दा फेरि पनि हामीले लाठी खानुपर्ने दिन आउन सक्छ। तर केपीजीले बुझे हुन्छ, विद्याजीले बुझे हुन्छ, जनताको लडाइँका विरुद्धमा ठुला तानासाहरू पनि समाप्त भएर गए। केपी र विद्यालाई बेलायतको जनताले बेलायती राजालाई जसरी तानेर त्यो कुर्सीबाट सडकमा ल्याएर फाँके, विद्यादेवी भण्डारी र केपी ओलीको त्यही दिन धेरै टाढा छ भन्ने मलाई लाग्दैन। जुन बाटो उनीहरू हिँडिरहेका छन्, यो बाटोलाई नसच्याउने हो भने उहाँहरूको पनि समय त्यही हो। तर नेपाली काङ्ग्रेसलाई यसलाई सुझाव भन्ने कि तपाईँहरूलाई चाहिँ गुनासो भन्ने? नेपाली काङ्ग्रेस आज किन न्यायालय जाँदैछ? यस्तो सुवर्ण अवसर आउँदा पनि नेपाली काङ्ग्रेस त चुनावको तयारी गर्नुपर्ने, किन न्यायालय जाँदैछ? होइन, मैले फेरि पनि भनिसकेँ, चुनाव कसरी हुन्छ? जनता अहिले मतदान केन्द्रमा आउन तयार छन्। जनता घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन। आज जेठको 10 गते भइसक्यो, कार्तिकमा चुनाव घोषणा गरेको छ। राजनीतिक दल त गाउँ जानु पर्यो, आम सभा गर्नु पर्यो, जुलुस गर्नु पर्ला, विभिन्न कार्यक्रम गर्नु पर्ला। अहिले त्यो अवस्था छ कि छैन बुझ्ने त्यहाँ हो क्या। हामीले तर राजनीतिक सङ्कट त आयो नि त देशमा। राजनीतिक सङ्कटको निकासको लागि चुनाव चाहिँ आवश्यक पर्यो भन्ने कुरा आइरहेको छ। प्रधानमन्त्रीले त्यही भनेका छन्, अबको निकास भनेको चुनाव हो, मध्यावधि चुनाव हो होइन। यसबाट नेपाली काङ्ग्रेस भाग्न मिल्छ? अन्तत्वगत्वा निकास चुनावै हो, त्यसको विकल्प छैन। तर अहिलेको परिस्थितिमा संसदभित्र संसद विघटन गर्ने अधिकार अहिलेको यो प्रधानमन्त्री धारा 76 को 3 को प्रधानमन्त्रीलाई छैन। उनी धारा 76 को 3 को प्रधानमन्त्री हो। धारा 76 को 5 को प्रधानमन्त्रीले मात्र संसद विघटन गर्ने अधिकार संविधानले बुझेको संविधानमा छ। त्यसले गर्दा धारा 76 5 को प्रधानमन्त्री बन्न नपाउँदै उहाँले जसरी संसद विघटन गरेर निर्वाचनमा जानुभयो, यो घोर आपत्तिजनक छ, घोर निरङ्कुश छ, निर्लज्जताको पराकाष्ठ हो। यो गलत प्रक्रियाको विरुद्धमा पनि लड्नु पर्यो। निर्वाचन आयो भने निर्वाचनमा दौडिने होइन। निर्वाचन हिजो राजा ज्ञानेन्द्रले पनि त निर्वाचन घोषणा गरे, तर राजनीतिक दलले भाग लिएन नि। प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेको छन्, अहिलेको यो बाध्यता हो, राजनीतिक निकासको लागि मैले गर्नुपर्ने बाध्यता आएको छ, मैले त्यसकारण गरेको भन्ने कुरा पनि उहाँले भनिराख्नु भएको छ। त्यो अहिलेको आवश्यकता हो कि होइन? केपी शर्मा ओलीका लागि मात्रै बाध्यता हो पद जोगाउनका लागि। केही समयका लागि उहाँलाई पद जोगाउनु छ, प्रधानमन्त्री पदमा रहनु छ, राष्ट्रपतिजीको पद जोगाउनु छ। त्यसले गर्दा उहाँको मात्रै बाध्यता हो। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बाहेक आम नेपाली जनताको अहिले निर्वाचनको बाध्यता होइन, निर्वाचन चाहेको अवस्था पनि होइन, निर्वाचनको बेला पनि छैन। किनभने पहिलो हाम्रो अहिलेको सबै राजनीतिक दल र सरकार मिलेर नेपाली जनतालाई स्वास्थ्यका सामग्रीहरू ल्याउने, स्वास्थ्यका उपचारात्मक विधिका लागि मेडिसिनहरू ल्याउने र हरेक नेपाली जनताले खोप पाउनुपर्छ भन्ने कुरोमा खोप ल्याउने, अनि सबैलाई कोभिडबाट हामी अब सुरक्षित छौँ भनेपछि अनि निर्वाचनको बाटोमा जाने हो। निर्वाचन त निर्वाचनै हो। हामी निर्वाचन के आरोप लगाउनु भएको छ, नेपाली काङ्ग्रेसले अन्य दलहरूलाई के आरोप लगाउनु भएको छ भने प्रतिगमन तत्त्वहरूले अप्ठ्यारो गर्यो, राजनीतिक अस्थिरताको निकासको लागि म यो कदम चाल्न बाध्य भएको छु पटक भन्ने तपाईँहरूले चाहिँ आरोप लगाएको छ। होइन, प्रतिगमनकारी को सत्तामा बस्ने, सत्ताको दुरुपयोग गर्ने। सहयोग गर्न सक्नु भएन, सरकारलाई सहयोग गर्न सक्नु भएन। सहयोग गर्ने केमा? हामीले यत्रो कोभिड-19 को प्रारम्भ भयो, सरकारलाई नेपाली काङ्ग्रेसले 50 लाख रुपियाँ सरकारको खातामा हालेको सब आम नेपाली जनतालाई ल यो अप्ठ्यारो बेलामा सहयोग गरौँ भनेर
घोषणा गर्यो र नेपाली कङ्ग्रेस जस्तो प्रतिपक्षी जसले विधि र नियम र कानुनी कुरा मात्रै उठायो, कहिले पनि तोडफोडमा लागेन, उहाँको जस्तो उहाँलाई चित्त नबुझेपछि संसदभित्र गएको कुर्सी तोड्ने, संसदभित्र बजेट भाषण गर्न गयो ब्रिकेस तोड्ने र सिंहदरबार र रत्नपार्कका रेलिङहरू तोडेर आगजनी गरेर हिँड्ने पार्टी नेपाली कङ्ग्रेस होइन। उनले जहिले पनि विधिको शासनको लागि लड्यो, कानुनी राजको लागि लड्यो। त्यस कारण कानुनी उपचारका लागि, विधिको शासनको लागि अहिलेको काङ्ग्रेसको लडाइँ हो। अहिले केपी शर्मा ओलीले कसलाई कसरी भन्छन्, उहाँको बोलीको ठेगान छैन। उहाँको बोली भने अर्कालाई गाली गर्न, उहाँको गाली गर्न जाने छ। उहाँले एकदम छुच्चो शब्दमा उहाँले गर्ने गालीका कुराहरू आम नेपाली जनताले बुझिसकेका छ। त्यस कारण केपी शर्मा ओलीले के भन्छन् त्यो होइन। हामीले नेपालको लोकतान्त्रिक संविधानलाई कसरी संरक्षण गर्ने, सम्वर्धन गर्ने, विधिको शासन कसरी स्थापना गर्ने, कानुनी राज्यको व्यवस्थापन कसरी मिलाउने, त्यो नेपाली कङ्ग्रेसको दायित्व जिम्मेवारीभित्र पर्छ। त्यसले गर्दा अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारीको कदम आम नेपाली जनताको सामाजिक सञ्जालमा फेसबुकमा हेर्नुहोस्, कालो झन्डा भनेर, कालो दिन भनेर जसरी सार्वजनिक रूपले आएको छ, यसले के देखाउँछ भने उहाँहरूको कदम निरङ्कुशतातर्फ, एकदलीय अधिनायकतातर्फ उन्मुख भएको छ, सर्वसत्तावादतर्फ उन्मुख भएको छ भन्ने प्रमाणित भइसकेको छ। अब त्यसलाई बाट जोगिनका लागि उनका अभिव्यक्ति अर्कालाई दोष थोपर्ने, अर्काको टाउकामा दोष थोपर्न उहाँले बोल्न जान्नु भएको छ। त्यस कारण उहाँले बोल्न जान्नु भएको छ, दोष थोपर्नुहुन्छ, तर त्यो दोष उहाँले थोपर्दैमा अर्काको टाउकामा आउँदैन। कहिलेकाहीँ आकाशतिर फर्केर थुक्यो भने त्यो आफ्नै मुखमा झर्ने हो। केपी शर्मा ओली आकाशतिर फर्केर थुकिरहनु भएको छ अहिले। त्यस कारण उहाँकै मुखमा, उहाँकै टाउकामा त्यो थुक झरिरहेको छ। त्यस कारण केपी शर्मा ओली यो देशको निरङ्कुश प्रधानमन्त्रीले उहाँलाई उपाधि दिए हुन्छ। अब उहाँ निरङ्कुश प्रधानमन्त्री हो, उहाँ एकदलीय अधिनायकवादी प्रवृत्तिका प्रधानमन्त्री हुन्, उहाँ सर्वसत्तावादी प्रवृत्तिका प्रधानमन्त्री हुन्। त्यस कारण यो प्रधानमन्त्रीले यो देशको लोकतन्त्र बचाउन र संविधान बचाउन सक्दैन भन्ने निष्कर्षका साथ हामी न्यायालयमा पनि जान्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ। आज तपाईँहरू सिंहदरबारमा जमघट हुँदै हुनुहुन्छ। तपाईँ लगायत विपक्षी दलहरू, माओवादी केन्द्र लगायत नेकपा एमाले भित्र रहेको असन्तुष्ट दलहरू पनि तपाईँहरूसँगै आज सिंहदरबारमा एकजुट भएर फेरि सर्वोच्च जाने प्लान छ तपाईँहरूको। सिंहदरबारमा आज के बहस हुन्छ खास? होइन, आज त अब धेरै बहस त राजनीतिक दलहरूको बिचमा भइसकेको छ। बहसको अब जरुरत छैन। अब बहस गर्ने ठाउँ राजनीतिक दलहरूले कानुनी उपचारका लागि आज सिंहदरबारमा सबै सांसदहरूलाई नागरिकता सहित पेश गर्ने र हस्ताक्षरसहित सर्वोच्च अदालतमा न्यायको माग्ने, न्यायका लागि जाने हो। त्यसकारण त्यसपछि जब स्वतन्त्र न्यायालयमा हामीले न्यायको लागि निवेदन दिन्छौँ, त्यसपछि हाम्रो राजनीतिक लडाइँ पनि लड्दै जान्छौँ। हामी राजनीतिक रूपले पनि अब होला अहिलेको कोभिड-19 का कारणले, लकडाउनले गर्दा सडकमा निस्किन सक्ने परिस्थिति छैन र अझै कडाई सडकमा एकजना निस्किन नदिनु भन्ने निर्देशन सरकारले गरिसकेका छ। किन गरेका छ भने आफ्नो करतुतका विरुद्धमा जनता सडकमा आउँछन्। करतुतका विरुद्ध त जनता त चुबला बस्नेवाला छैन। यस्ता कोभिडले पनि जनतालाई छेक्दैन चाहिँ, तर अहिले हामीले पनि जनतालाई सडकमा आऊ भन्न सक्ने परिस्थिति हामीमा पनि छैन। किनभने यहाँ यत्रो ठुलो महामारीले यति मान्छेको मृत्यु भइरहेको छ, यति मान्छे हस्पिटलमा छन्, यति मान्छेलाई कोभिड पोजिटिभले 3 लाखभन्दा बढी कोभिड पोजिटिभ भइसके। यो बेलामा अहिले हामीले हरेकलाई घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्, स्वास्थ्यलाई आफ्नो हेरविचार गर्नुहोस् भन्ने बेला हो। त्यस कारण नेपाली कङ्ग्रेसले राजनीतिक आन्दोलन गर्दा, राजनीतिक लडाइँ लड्दा अब कसरी लड्ने त्यो आफ्नो ठाउँमा छ। किनभने अहिले सडकमा जाने परिस्थिति छैन। त्यही सडकमा जाने परिस्थिति जनतालाई नदेखिसकेपछि, राजनीतिक दललाई नदेखेपछि केपी शर्मा ओली र विद्यादेवी भण्डारीको कदम यो हो। यो बाटो जानुभयो उहाँहरू। होइन भने एउटा निर्लज्जपन देखाउनु भने चाहिँ देशको राष्ट्रपतिले हेर्नुहोस्, यो संविधानले
3 करोड जनताले गल्ती गर्न सक्छन् त एकजना नागरिकले गल्ती गर्दैन। त्यो नागरिक भनेको यो देशको राष्ट्रपति हो भन्ने भावना मर्म हो यो संविधानको। किनभने तिनले कहीँबाट पनि कसैले गरेको गल्तीलाई सच्याउनको लागि पहल गर्छन् भन्ने सोचाइ हो। त त्यो नागरिक नै सबैभन्दा संविधानको भक्षक बन्यो, संविधानलाई समाप्त गर्ने षड्यन्त्रको सिकायो भने हो। अब हामीले आशा गर्ने ठाउँ कहीँबाट नै गएन। अब संविधान को रक्षा गर्ने दायित्व जिम्मेवारी नेपाली कांग्रेस लगायतका अन्य राजनीतिक दलको छ र सर्वोच्च न्यायालय स्वतन्त्र न्यायालयको पनि छ संविधानलाई रक्षा गर्ने दायित्व। त्यसकारण हामी सबै नेपाली मिलेर 62-63 को यस्तो ऐतिहासिक आन्दोलन र 72 सालमा दोस्रो संविधान सभाले संविधान निर्माण गर्यो। त्यो संविधानको संरक्षण गर्ने दायित्व पनि हाम्रो हो। त्यसकारण हामी सबैले मिलेर राजनीतिक लडाइँ र कानुनी लडाइँ लड्नुपर्छ। फेरि पनि संसद बिउताउने प्लान तपाईँहरूको सर्वोच्चमा गएर? संसद त वैकल्पिक सरकार बन्न सक्ने परिस्थिति भएसम्म संसद जीवित रहन्छ, विघटन गर्न पाइँदैन। संविधानको भावना मर्मै त्यही हो। मर्मलाई बुझ्नु पर्यो नि। किनभने म संविधान सभाको सदस्य, म संविधान निर्माण मस्यौदा कमिटीको सदस्य, 63 जना मस्यौदा समितिमा भएका मध्ये म पनि थिएँ। त्यो बेलामा प्रधानमन्त्री यो विषय भयङ्कर 3 दिनसम्म छलफल भयो। छलफल हुँदा राजनीतिक दलको बिचमा फेरि सहमति के भयो भने कुनै पनि हालतमा संविधानको धारा 76, 1, 2, 3 र सम्मको प्रधानमन्त्रीको सनक लहरमा संसद विघटन गर्न नपाउने र 5औं संविधानको धारा 76 को 5औं को प्रधानमन्त्री जो 30 दिनभित्र पनि विश्वासको मत जित्न सकेन, प्राप्त गर्न सकेन, अब वैकल्पिक सरकार बन्न सक्दैन भन्ने संसदभित्रबाट देखियो भने अनि ताजा जनादेशको लागि संसद विघटन गरेर जान सक्ने धारा 76 को 5 को प्रधानमन्त्रीलाई हो। आज केपी शर्मा ओली धारा 76 को 3 को प्रधानमन्त्री हुन्, ठुलो दलको नेताको हैसियतले। त्यसकारण उहाँले जो संसद विघटन गर्ने सिफारिस गर्नुभयो यसै असंवैधानिक छ, गैर संवैधानिक छ। त्यसकारण गैर संवैधानिक कामको विरुद्धमा त नेपाली कांग्रेस जस्तो पार्टीले आवाज उठाउनै पर्छ। कसले उठाउन गयो त्यो काम भन्ने होइन। गलत नियतले जसले काम गरेको छ, गलत बाटोमा जो जान खोज्यो, जसले लोकतन्त्रलाई समाप्त गर्न खोज्यो, निरङ्कुश बाटोतिर जान खोज्यो, त्यसका खिलाफमा कांग्रेसले आफ्नो बाटो तय गर्छ, अगाडि बढ्छ र हामी दुईटै लडाइँ, लोकतन्त्र कानुनी लडाइँ र राजनीतिक लडाइँ लड्छौँ। म थोरै प्रसङ्ग चाहिँ चेन्ज गर्न चाहे। यही घटनाक्रमको बिचमा नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, जनताको पार्टी हो। जस्तै तपाईँले जनतालाई सम्मान दिनुहुन्छ भनेर तपाईँलाई के आरोप पनि लागेको छ भने हिजोको विज्ञप्तिले राष्ट्रपति कार्यालय सम्मान हुन सकेन, तपाईँहरूले सम्मान दिन सक्नु भएन भन्ने तपाईँलाई चाहिँ आरोप छ नि। हिजोको विज्ञप्तिमा कहीँ पनि राष्ट्रपतिले आफ्नो मर्यादा कायम गर्न सके, आफ्नो मर्यादा के हो भनेर बुझ्न सके, त्यो राष्ट्रपति पदको गरिमालाई बुझ्न सकेन, अरूले पनि राख्दिने। किन राख्ने त अरूले चाहिँ? ल त हिजोको वक्तव्यमा त्यस्तो म देख्दिनँ। त्यसरी राष्ट्रपतिको मर्यादा गएन भन्ने कुरो होइन। कहिलेकाहीँ राष्ट्रपति उनले यसो गरिन् भनेर कसैले भन्यो भने त्यो स्वाभाविक शब्दहरू आउन सक्लान्, तर प्रेस विज्ञप्तिमा राष्ट्रपति प्रधानमन्त्रीले भनिसके अमर्यादा भयो भन्ने कुरो भएन। विज्ञप्तिले सम्मान दिन सकेन राष्ट्रपति कार्यालयले। त्यो त राष्ट्रपति कार्यालयले विज्ञप्ति निकाल्ने हो क्या? प्रधानमन्त्री राष्ट्रपतिको प्रवक्ता हो प्रधानमन्त्री केपी शर्मा ओली। हिजोको उहाँको बोलीले केपी शर्मा ओली विद्यादेवी भण्डारी राष्ट्रपतिजीको प्रवक्ता हुनुहुँदो रहेछ। त्यसकारण प्रवक्ताले बोले चाहिँ उहाँले हिजो बोल्नुभयो। मैले त्यो सुने, मर्यादा गर्न सकेन, मर्यादा भएन, राष्ट्रपतिले यसो भन्यो। त्यो कुरो बोल्ने राष्ट्रपति कार्यालयको कुनै एउटा शाखा अधिकृतले कुनै पनि राजनीतिक दलको मर्यादामा तपाईँहरूलाई के पनि आरोप लाउनु भएको छ भने तत्कालीन राजाको अगाडि झुक्ने पार्टी आज जनताका छोराहरूको सम्मान गर्न सकेन, जनताको छोराको कदर गर्न सकेन, छोराछोरीको भनेको तपाईँलाई आरोप छ नि। कसले? कुन राजाको सँग झुक्यो नेपाली कांग्रेस? यिनीहरूले जसले भन्छ नि, कहिलेकाहीँ तपाईँको कागले आफ्नै नाम लिन्छ क्या। कागले काग भन्छ नि, आफ्नै नाम लिएको हुन्छ, अरू काग लिँदैन। जसले त्यो भनिरहेको छ नि, यी कम्युनिस्टहरू
30 वर्षको पञ्चायतको बेलामा राजाले जोगाएर बचाएर राजाको खर्च पानीमा बसेका कम्युनिस्टहरूले अनि काङ्ग्रेसलाई राजासँग झुक्ने भन्ने। कहिले पनि काङ्ग्रेसले आफ्नो विधि र कानुनी राज्यका पक्षमा बोल्यो। राजालाई संवैधानिक भएर बस संवैधानिक राजाको हैसियतमा बस, हामीले स्वीकार्छौँ। तर स्वीकारे पनि हो कुनै बेला, तर राजालाई सँग झुकेनौँ। तर यी अहिले देखेका केपी ओली हिजो जेलबाट निस्किँदा राजनीतिक बन्दी भएर निस्किँदाखेरि राजा महेन्द्रले कसरी निकाल्थे? हो, त्यहाँबाट राजा महाराजाहरूको बुई चढेर त्यहाँको खजाना पानी खाएर त्यहाँको रासन पानी खाएर आज यो अवस्थासम्म आइपुग्दा अनि त्यसको दोषीको भागी र काङ्ग्रेसलाई चाहिँ राजासँग झुक्ने, जनताको छेउछाउ नझुक्ने भने चाहिँ के हो भने त्यो आफैलाई बोल्नु भयो। केपी ओलीले बोले पनि आफैलाई बोल्नु भयो, विद्यादेवी भण्डारीले बोले पनि आफैलाई बोल्नु भयो। त्यस कारण कुनै पनि शब्द बोल्दा आफैप्रति आइलाग्छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। इतिहास त साँची छ नि, इतिहास त मगेको छैन। इतिहास साँची भएको चिजलाई काङ्ग्रेसलाई दोष लाउने। काङ्ग्रेसले कहिले राजतन्त्रका बारेमा त्यो 103 वर्षको राणाहरूका विरुद्धमा बिपी कोइरालाले 103 वर्षको राणालाई जवाफ दिए मान्छे हुन् भन्नुभएको थियो उहाँले। अब पूर्वमा लेखेर आएको दिन गए महाराज भन्ने बिपी कोइराला नेपाली काङ्ग्रेस पार्टीको नेता आज 103 वर्षको राणासँग झुकेन। 30 वर्षको पञ्चायत राजासँग नझुकेको राजालाई एउटा संवैधानिक बाटोमा ल्यायो। 46 सालको आन्दोलनपछि संवैधानिक राजतन्त्रसम्म स्वीकार हामी मान्न तयार छौँ पनि भन्यो। र राजाले संविधानभित्र बस्न नखोजेपछि ल तिम्रो पनि अब तिमीलाई संविधानभित्र बस्न नखोज्ने राजतन्त्र आवश्यक छैन भनेर जब काङ्ग्रेसले गणतन्त्रको बाटो तय गर्यो त्यसपछि यो देशको राजतन्त्र समाप्त भएकै हो। यो त देखिएका छ। तपाईँले राजतन्त्रको कुरा निकाल्नुभयो, फेरि नेपालमा राजतन्त्रको बहस सुरु भएको छ। नेपालको लोकतन्त्र गणतन्त्रको अवस्था रहने अवस्था देखिएन भन्ने कुरा बहस पनि चल्न सुरु भएको छ कि नेपालमा अझ राजतन्त्र आउने सम्भावना तपाईँ देख्नुहुन्छ? होइन, हेर्नु अहिले बहस सुरु भइसकेको छ। अब बहस भने जुन दिन गणतन्त्र आयो त्यो दिन भोलिपल्टदेखि राजतन्त्रको बहस सुरु भएकै हो। गणतन्त्र आएको भोलिपल्टैबाट राजतन्त्रको बहस सुरु नभएको होइन। कमल थापाले संसदभित्र हिन्दू धर्मका कुरा राजतन्त्रको कुरा उठाएरै आउनुभयो अनि त्यही संविधानलाई अस्वीकार गर्नुभयो। त्यही संविधानभित्र बसेर मन्त्रीमा पनि जानुभयो। त्यस कारण के छ भने राजतन्त्रको बहस गणतन्त्र आएको भोलिपल्टबाट सुरु भयो। त्यस कारण राजतन्त्र आएको भोलिपल्टबाट गणतन्त्रको बहस पनि सुरु भयो। यो बहस गर्ने एक थरी मान्छे जहिले पनि रहिरहन्छ समाजमा। त्यस कारण बहस हुनु स्वाभाविक हो। तर सबै चिज जनता हो। हेर्नुहोस्, जनताले भोलि कसलाई कहाँ पुर्याउँछ? जनताको इच्छा र चाहना भयो भने जनताप्रति उत्तरदायी रहने राजनीतिक दलले जनताको चाहनालाई पालना गर्ने हो। त्यस कारण बहस गर्नेहरू पनि छन्, बहस गणतन्त्रका पक्षधरहरू पनि छन्। भोलि समयले कहाँ पुर्याउँछ, समयले के गर्छ, जनताको चाहना के हो, त्यो जनताको चाहनाबाट स्थापित हुने हो। राजनीतिक दल जनताकै चाहनाबाट समाप्त हुन्छन्, राजनीतिक दल जनताकै चाहनाबाट फेरि पुनर्जीवित भएर राज्य सत्तामा पुग्छन्। त्यस कारण हामी जनतासँग विश्वास गर्ने राजनीतिक दल जनतामाथि विश्वास गर्छौँ, कदर गर्छौँ। अब अन्त्यमा हामीसँग टाइम लगभग सिद्धिएको छ। अन्त्यमा चाहिँ नि अब नेपाली काङ्ग्रेसको अभियान कस्तो रहने, यो राजनीतिक विकासको लागि नेपाली काङ्ग्रेस कसरी भूमिका खेल्छ? अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई अहिले भयङ्कर अप्ठ्यारो अवस्थामा हामी छौँ। एकातिर मुलुकको लोकतन्त्रमाथि षड्यन्त्र भएको छ, लोकतान्त्रिक गणतन्त्र समाप्त हुने बाटो छ, 72 सालमा प्राप्त भएको संविधान खारिज हुने अवस्थामा छ एकातिर भने, अर्कोतिर नेपाली काङ्ग्रेसको बाध्यतात्मक परिस्थिति भनेको नेपालको 14औं महाधिवेशनको भदौ 7 गते तोकिसकेको अवस्था छ। भदौ 7 गते कुनै पनि हालतमा नेपाली काङ्ग्रेसको अधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता छ, वैधताको कुरो छ। संविधानको धारा 169 को खमा के भन्छ भने कुनै पनि राजनीतिक दलले 5 वर्षभित्रमा आफ्नो अधिवेशन सङ्घीय प्रदेशको पदाधिकारीको निर्वाचन सम्पन्न गर्नुपर्नेछ र त्यसैमा जोडिया छ अर्को 6 महिना पनि
संविधानले व्यवस्था गरेका छ। 5 वर्षमा संवैधानिक आफ्नो विधानको व्यवस्थाबाट माथि गयो भने 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्नुपर्ने छ। सङ्घीय प्रदेशको पदाधिकारीको निर्वाचन सम्पन्न गर्नुपर्ने भन्ने वैधानिक व्यवस्था हाम्रो नेपालको संविधानले दिएको दायराभित्र हामी अहिले अघि बढिरहेका छौँ। त्यसले गर्दा हामीलाई हाम्रो अधिवेशन गर्नुपर्ने जिम्मेवारी दायित्व अत्यन्त महत्त्वपूर्ण छ र यो अधिवेशन सम्पन्न गर्नुपर्छ। त्यसैले हामी आफ्नो अधिवेशन 14औं अधिवेशन सम्पन्न गर्न भदौमा कसरी गर्ने भन्नेतिर पनि हाम्रो क्रियाशील सदस्यदेखिको काम अघि बढिरहेछ। अर्कोतिर मुलुक अलोकतान्त्रिक बाटोतिर निरङ्कुशतातिर एकदलीय अधिनायकवादतर्फ उन्मुख भएको छ। यतातिर पनि काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने दायित्व छ। त्यसैले नेपाली कङ्ग्रेस अहिले अप्ठ्यारो अवस्थामा भएको पार्टी तैपनि यसलाई गम्भीरताका साथ, संवेदनशीलताका साथ, मर्यादित ढङ्गले आफ्नो अधिवेशन पनि भदौभित्र सम्पन्न गर्ने र देशको राजनीतिक परिस्थितिलाई पनि जो धमिलिएको राजनीतिक परिस्थितिलाई सँग्ल्याउँदै अगाडि बढ्नुपर्ने दायित्व पक्कै पनि तपाईँले भने जस्तै जटिल राजनीतिमा अब नेपाली काङ्ग्रेसले विशेष भूमिका खेल्नुपर्छ भन्दै आजको संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हजुर नमस्कार। दर्शकबिन पक्कै पनि देशको राजनीतिक अवस्था निकै नै जटिल बनेको छ, सङ्कटमा छ र यतिखेर सबै राजनीतिक दलहरूले देशको संविधान र लोकतन्त्र बचाउनको लागि सही र उपयुक्त कदम चाल्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।